नेपाल कम्युनिस्ट पार्टीको यो 75 वर्ष पुगेको हिरक नै थियो यो विशेष एमाले भन्दा पनि एमाले एउटा पार्टी हो तर कम्युनिस्ट पार्टी स्थापना भएपछि त्यहाँ जोडिँदै आएर अब एमाले आजसम्म जुन किसिमको विकसित ग्रुप छ त्यो एमालेको एउटा विकसित ग्रुप हो र यो 75 वर्ष पुगेको छ त्यसको लागि सबैले शुभकामना र अर्को चाहिँ अब हामी देशमा आइसकेपछि एमाले पार्टी देशमा आइसकेपछि समृद्ध नेपाल नेपालीको चाहना अनुसार हामी एउटा हामीले एउटा मोडेल बनायौँ र मोडेल बनाइसकेपछि हामी त्यही अनुसार काम गरिरहेको छौँ र भविष्यमा हाम्रो दिशा स्पष्ट छ दिशा र हाम्रो सिद्धान्त स्पष्ट छ र हामीले नेपाललाई कसरी समृद्ध बनाउन सक्छौँ भनेर हाम्रो स्पष्ट खाका छ र खाकामा हामीले एउटा समाजवाद उन्मुख भनेर एउटा संविधानमा पनि उल्लेख गरेका छौँ र समाजवाद उन्मुख देशको देश स्थापना गरेर हामी एउटा चाहिँ नेपाललाई चाहिँ समृद्ध बनाउँछौँ चाहिँ लागिरहेको छौँ र अहिले पनि एमालेको जुन किसिमको गतिविधिहरू छन् जस्तै बुटोपत्ता सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर सबै कुरो यो चाहिँ यो समाजवादी समाचारसँग जोडिएको छ त्यसले गर्दाखेरि हामी अब भविष्य त्यसरी गएर चाहिँ हामी एउटा समृद्ध नेपाल बनाउँछौँ भनेर हामी लागिरहेको छौँ। यहाँले आजको दिनलाई चाहिँ विशेष गरी कसरी सम्झन चाहनुहुन्छ मान्यज्यू? अब आजको दिनलाई सम्झिने भनेको अब कम्युनिस्ट पार्टीभित्र गरेका योगदान र शहीदहरूले गरेका योगदानहरूलाई हामीले सम्झिनुपर्छ र जुन किसिमले चाहिँ हाम्रो प्रजातान्त्रिक आन्दोलनमा जुन किसिमको लोकतान्त्रिक आन्दोलनमा र कम्युनिस्ट पार्टीको आन्दोलनले जुन किसिमको चाहिँ शहीद हुनुभयो त्यसमा चाहिँ योगदान गर्नुभयो त्यसको लागि चाहिँ त्यो मूर्त अमूर्त सबैप्रति चाहिँ हामीले चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने दिन पनि हो र हामीले भविष्यमा गर्ने कामलाई एउटा निश्चित बाटोमा पुग्ने र विगतका इतिहासबाट चाहिँ सिक्ने र त्यसको चाहिँ मूल्याङ्कन गर्ने र त्यसको मूल्याङ्कनका राम्रो पाटाहरूलाई आत्मसात गर्ने नराम्रो कुराहरूलाई छाडेर चाहिँ अगाडि बढ्ने दिन पनि हो जस्तो मलाई लाग्छ। वृत्तपत्रलाई चाहिँ एउटा सानो कुरालाई लिएको छौँ वृत्तपत्रको एउटा उदाहरण मात्र हो हामीले अहिले मध्य पहाडी लोकमार्गका कुराहरू हेर्नुहोस् र युवाहरूलाई विस्थापित गर्न नदिनको लागि चाहिँ लोकमार्गमा चाहिँ हामीले चाहिँ 3-4 वटा सहरको विकास गर्ने भनेर जुन किसिमको अभियानहरू चलाइरहेको छौँ अहिले पुष्पलाल राजमार्ग हेर्नुहोस् दक्षिणतिर र यो हाम्रो चाहिँ बदमनदारी लोकमार्गहरू हेर्नुहोस् त्यो हाम्रो एमालेको चाहना हो र त्यसले चाहिँ एउटा चाहिँ अर्थतन्त्रलाई चाहिँ त्यो पूर्वदेखि पश्चिमसम्म सुदृढ गरेर चाहिँ नेपालको चाहिँ जुन किसिमको आर्थिक उन्नतिहरू गर्न सकिन्छ त्यहाँतिर चाहिँ हामीतिर चाहिँ हामी लागिरहेछौँ। हामीले चाहिँ अब लोड सेडिङका कुराहरूदेखि लिएर जल विद्युत क्षेत्रमा गरेका कामहरूदेखि लिएर सबै कुरालाई चाहिँ मध्यनजर राखेर हेर्ने हो भने त्यसको समग्र विश्लेषण गर्ने हो भने हामीले धेरै कामहरू गरेका छौँ तर अब भूकम्पपछि जुन किसिमका हामीले चाहिँ यो बस्तीलाई चाहिँ भग्न अवशेषदेखि लिएर भत्किएका घरहरूलाई चाहिँ पुनर्संरचना गर्न जुन किसिमका हामीले चाहिँ कामहरू गरेका छौँ त्यो एमाले नै गरेका हो त्यस कारण एमालेको नेतृत्वमा जुन किसिमका कामहरू भएको छ यो समृद्ध नेपालको लागि भएको छ र यो वृत्तपत्र भनेको हाम्रो सानो एउटा अंश मात्र हो हामीले चाहिँ तत्काल त्यो जनतापछि एउटा म्यासेज जाओस् भनेर एउटा अंश गर्न खोजिया मात्र हो तर तत्काल हेर्ने हो भने त्यो कार्यक्रमहरूलाई सबैले चाहिँ मूल्याङ्कन गर्यो भने त्यसले चाहिँ समग्र सुखी नेपाल र समृद्ध नेपाल कसरी जाने भन्ने कुरा स्पष्ट देखिन्छ।